पहिला तपाईहरु किताब नहेर्नु हिजो मैले आज अलिकति महत्त्वपूर्ण विषय एउटा भन्छु भन्ने थिए त्यो चाहिँ पहिला भन्छु है मैले अनि अहिले यो धर्म प्रवचनको बेलामा जति सक्दो एक पिरियडमा अनि धर्ममा भएको अनि धेरै महत्त्वपूर्ण विषयहरू चाहिँ अनि जति सक्दो मैले भन्दैछु त्यसकारणले तपाईहरुले यदि ध्यान दिएको छ भनेदेखि अस्ति हामी 4 दिनको बेलामा मैले एक दिनमा धेरै महत्त्वपूर्ण कुराहरू राखेको छ हिजो मैले यो बुद्धको अनि सिद्धान्त अनि बुद्धको ध्यान अभ्यास बुद्धको आचार्य बौद्धको आचार्य को विषयमा धेरै महत्त्वपूर्ण हो भनेर भनेको थिए त्यो चाहिँ आज फेरि म नभन्ने सबभन्दा महत्त्वपूर्ण चाहिँ हिजो जुन मैले बुद्धि भनेको चाहिँ स्पष्ट र अनि विद्या भने मात्र स्पष्ट र विद्या भने त्यसको विषयमा भनेको थियो र त्यसै गरी सिद्धान्त भने त्यो सिद्धान्तमा पनि दुई प्रकारको ngochoma हो भनेर मूल अनि वस्तुवाद भने एउटा मूल चित्तवाद भनेर दुई त्यो दुई सिद्धान्तद्वारा चाहिँ हाम्रो यो जम्बुद्वीप चलाउँदैछ भनौं यो जम्बुद्वीप चाहिँ यो दुई सिद्धान्तद्वारा चाहिँ अनि अकुपाइड भनौं वशमा लिएर बसेको छ यो दुई सिद्धान्तमध्ये भगवान बुद्धको जुन आफ्नो परम्परा भनौं यो जुन छ त्यो चाहिँ मूल चित्तवाद भनेर सर्व चित्तद्वारा मनद्वारा उत्पन्न हुन्छ भने त्यो चाहिँ उहाँको अनि सिद्धान्त भनौं त्यो हो त्यसको कारणले त्यसद्वारा त्यो चित्तद्वारा चाहिँ भनौं अनि यो जम्बुद्वीप उत्पन्न हुने जम्बुद्वीप अनि सृजना हुने र जम्बुद्वीपमा बस्ने सबै प्राणीहरूको सुख दुःख त्यो सबै अनि मनद्वारा चाहिँ उत्पन्न भएको भनेर मूल चाहिँ मनद्वारा उत्पन्न भएको मनद्वारा एक्जिस्ट भएको भनेर यसरी भन्नुहुन्छ बुद्धको जुन सिद्धान्त भनौं त्यो मूल अनि चित्तवाद त्यो भएको कारणले गर्दाखेरि अनि भगवान बुद्धको सिद्धान्त अनुसार भनौं व्यू त्यो अनुसार भनौं र उहाँको जुन मनोविज्ञान भनौं त्यो अनुसार गर्दाखेरि चित्त भने मन भने चाहिँ शरीर भन्दा अलग्गै शरीर भन्दा भिन्न एउटा छ भनेर यसरी भन्नुहुन्छ र त्यो चाहिँ कसरी प्रुफ गर्छ कसरी प्रमाणित गर्छ भन्दाखेरि त्यो चाहिँ बुद्धिद्वारा प्रज्ञाद्वारा विजडमद्वारा चाहिँ अनि व्याख्या गर्ने एउटा र एउटा चाहिँ कारणद्वारा एउटा र एउटा चाहिँ अनुभवद्वारा एक्सपिरियन्सद्वारा चाहिँ अनि मन भने चाहिँ शरीर भन्दा बेग्लै अलग्गै छ भनेर यसरी भन्न सक्छ त्यो दुई मध्ये जुन कारणद्वारा व्याख्या गर्ने र एक्सपिरियन्सद्वारा थाहा हुने भने त्यो दुई मध्ये दोस्रो एक्सपिरियन्सद्वारा आफू स्वयंले प्र्याक्टिस गरेर मेडिटेट गरेर अनि जुन मन भने चाहिँ शरीरभन्दा बेग्लै अलग्गै जुन छ भने एउटा जुन अनुभव हुन्छ आफ्नो मनले हेरेर अनि जुन मेडिटेसन गर्ने त्यो हुन्छ त्यो चाहिँ एकदमै अनि महत्त्वपूर्ण इम्पोर्टेन्ट हो मनले हेर्ने जुन यहाँहरूले यदि त्यो अभ्यास चाहिँ प्र्याक्टिस चाहिँ सुरु गर्यो भनेदेखि अनि बुद्धको भूमिमा अनि जाने त्यो चाहिँ अब सुरु भएको बुद्ध भूमिमा पुग्ने त्यसको मार्ग भनौं त्यसको बाटो भनौं त्यो चाहिँ अब सुरु भएको जस्तै उदाहरण राख्यो भने यहाँहरूले मसँग भेटेर ह्यान्डसेक गर्ने त्योहरू हुने अगाडि पहिला तपाईहरु दैलोबाट भित्र आउनुपर्छ त्यहाँबाट भित्र नआएर अनि मसँग भेट्ने ह्यान्डसेक गर्ने त्योहरू चाहिँ गर्न मिल्दैन त्यही जस्तो गरेर ढोकाद्वारा बाहिरदेखि ढोका खोल्नु पर्यो ढोका नखोल्यो भनेदेखि भित्र गएर गुरुसँग मिल्नु सक्दैन नि त्यो जस्तो होस् एउटा यो चाहिँ एकदमै इम्पोर्टेन्ट महत्त्व मर्म रहेको छ त्यसको कारणले यहाँहरूले मनमा राख्नु भनेर भन्न चाहन्छु
अनि सामान्य म आफैले कसरी सोच्छ भने यो चाहिँ एउटा उदाहरणद्वारा म तपाईँहरूलाई बुझाउन चाहन्छु। त्यसमा एउटा मान्छेले आकाशको अनि रियालिटी, आकाशको स्वभाव के हो त भनेर, अनि त्यो पनि वर्षको बेलामा, बर्खाको बेलामा, पानी पर्ने समयको बेलामा, समर हो, त्यसरी उहाँले यदि आँखा यसरी गरेर माथि हेऱ्यो भने उहाँले चाहिँ हेर्न चाहेको जुन आकाशको स्वभाव जुन छ त्यो चाहिँ उहाँले देख्न सक्दैन। किन भन्दाखेरि त्यतिखेर आकाशमा बादलले छेकिएको हुन्छ। त्यो बादल पनि विभिन्न प्रकारको, कोही एकदमै बाक्लो, कोही एकदमै पातलो, सेतो, कालो, विभिन्न रङ हो। त्यस्तो बादलले छेक्दाखेरि आकाशको रियालिटी, स्वभाव चाहिँ उहाँले चाहिँ वास्तविकता चाहिँ देख्न सक्दैन। अब यो आकाशको वास्तविकता के रहेछ, रियालिटी के रहेछ भनेर देख्न सक्नको लागि अनि उहाँ प्लेनभित्र चढेर प्लेन यसरी उड्ने क्रममा, यसरी उड्ने बेलामा चाहिँ त्यतिखेर पनि उहाँले एकदमै साफ रूपले चाहिँ आकाशको रियालिटी चाहिँ उहाँले देख्न सक्दैन। त्यतिखेर पनि कालो बादल त्यसरी छाएको उहाँले देख्छ। अब बिस्तारै बिस्तारै त्यो प्लेन चाहिँ एकदमै माथि अनि सम्म उडेर जाँदाखेरि बल्ल उहाँले के देख्न सक्छ भन्दाखेरि आकाशको वास्तविकता, रियालिटी एकदमै निलो रङको भनौँ अनि गगन आकाश चाहिँ देख्न सक्छ उहाँले। हो त्यतिखेर चाहिँ उहाँले अनि आकाशको रियालिटी, वास्तविकता चाहिँ देख्न सकेको हो भनेर यो उदाहरण चाहिँ एउटा मनमा राख्नु। पहिला उदाहरण त्यो जस्तै गरेर मनलाई हेर्ने अभ्यास, प्र्याक्टिस चाहिँ सुरु गर्ने बेलामा चाहिँ के हुन्छ त भन्दाखेरि त्यो अभ्यास गर्ने क्रममा चाहिँ पहिला हामीलाई विभिन्न अनि कल्पनाहरू उत्पन्न हुन्छ, थटहरू, कल्पनाहरू हुन्छ। जस्तै कि राम्रो कल्पना, सोच, नराम्रो सोच, त्यस्तो कल्पनाहरू एक्जिस्ट हुन्छ, उत्पन्न हुन्छ। हो त्यतिखेर चाहिँ नराम्रो सोचहरू चाहिँ रोक्दै गर्ने, त्याग्दै गर्ने, राम्रो सोचहरू उत्पन्न, विकास गर्दै गर्ने, प्रोग्रेस गराउँदै गर्ने। तर त्यतिखेर पनि मनको वास्तविकता चाहिँ थाहा भएको छैन। मनमा चाहिँ दुई प्रकारको मन हुन्छ, समृद्धि, सत्य। मनमा दुईटा खेच्यो, मनमा दुई प्रकारको गुण हुन्छ, दुई प्रकारको गुण हुन्छ। त्यसमा एउटा चाहिँ समृद्धि सत्य भनेर, समृद्धि कुञ्जुबेसेम भनेर, समृद्धि मन यानि कन्भेन्सनल अनि के भन्छ मन, चित्त भनौँ त्यो छ। एउटा चाहिँ अनि अल्टिमेट अनि मन भनेर दुई प्रकारको गुण भएको मन यस्तो हुन्छ। हो त्यो बेला चाहिँ के हो त भन्दाखेरि समृद्धि मन भने त्यो चाहिँ थाहा भएको हो। तर पनि त्यतिखेर अनि मनको वास्तविकता, रियालिटी चाहिँ अहिले थाहा भएको छैन। त्यसै गरेर जुन अब त्यसमाथि चाहिँ के गर्नुपर्छ भन्दाखेरि गुरुलाई बिचबिचमा चाहिँ गुरुलाई प्रार्थना गर्दै गर्ने, याचना गर्दै गर्ने, त्यसै गरेर अनि पुण्य कमाउँदै गर्ने, मेरिट कमाउँदै गर्ने, पापहरू दुलाउँदै शोधन गर्दै गर्ने। हो त्यसरी गरेर चाहिँ अनि अभ्यास गर्यो भनेदेखि अन्तिम अभ्यास गर्दै गयो भनेदेखि अन्तिममा के हुन्छ भन्दाखेरि हाम्रो मनमा भएको जुन कल्पनाहरू छन् त्यो कल्पनाहरू सबै शान्त पर्न सक्छ। त्यो शान्त पर्न सक्दाखेरि चाहिँ अनि मनको परमार्थ अनि सत्य भनौँ, परमार्थ अनि अवस्था हो अनि धर्मकाय भने त्यो चाहिँ उत्पन्न भनौँ, त्यो चाहिँ प्राप्त हुन्छ। हो त्यो प्राप्त हुने बेलामा चाहिँ अनि के हो त भन्दाखेरि जस्तै कि आकाशको स्वभाव चाहिँ जुन आकाश निलो अनि सबै दिशातिर फैलिएको जस्तै गरेर मन भने चाहिँ एकदमै अनि शून्यता, एम्प्टीनेस भनौँ, त्यस्तो मनको रियालिटी स्वभाव चाहिँ एकदमै शून्यता। तर फेरि अर्को पक्षमा हेर्दाखेरि त्यो मनले चाहिँ सबै वस्तुहरू, सबै फिनोमिनाहरू चाहिँ अनि बोध गर्न सक्ने, थाहा हुन सक्ने,
सर्वज्ञात भनेर सबै ज्ञात हुन सक्ने सबै थाहा हुन सक्ने अनि त्यस्तो एउटा चाहिँ प्राप्त हुन्छ हो त्यो बेला चाहिँ के भन्छ भन्दाखेरि सेमकी थ्योन्दम्बे देम्बे निलु भनेर मनको परमार्थ अल्टिमेट अनि अवस्था भनेर यसरी भन्नुहुन्छ मनले मनलाई हेर्ने जुन अभ्यास प्र्याक्टिस भावना त्यो चाहिँ गर्यो भनेदेखि अनि थर्तुक भनेर उत्कृष्ट भन्छ अन्तिममा चाहिँ के हुन्छ भन्दाखेरि मनको वास्तविकता मनको रियालिटी अल्टिमेट भनौँ मनको रियालिटी अनि छेउकु भनेर धर्मकाय भन्छ त्यस्तो धर्मकायको दर्शन पाउँछ अब त्यो धर्मकायको दर्शन पाउन सक्यो भनेदेखि अनि बल्ल के भयो त भन्दाखेरि बुद्ध भनेर अनि हुन सक्छ साङ्गे भने त्यो हुन सक्छ त्यसो कारणले बुद्धको सिद्धान्त जुन मूल चित्तवाद मनवाद भने हो त्यो अनुसार गर्दाखेरि बुद्ध भने चाहिँ भिन्न एउटा ठाउँतिर जग्गातिर छ भनेर त्यस्तो भन्नु हुँदैन त्यस्तो भन्दैन त्यस्तो व्याख्या नगरेर बुद्ध भनेको आफ्नै मनमा छ भनेर यसरी भन्नुहुन्छ र आफ्नै मनको वास्तविकता थाहा भएपछि थाहा हुन सकेपछि अनि के हुन्छ त बल्ल आफू चाहिँ बुद्ध त प्राप्त हुन्छ भनेर त्यसको नामलाई थिसिन शेक्पा भनेर तथागत भनेर यसरी भन्नुहुन्छ तथागत भन्दाखेरि तत्त्व भन्छ तत्त्व भनेको तोङ्बनी भनेर शून्य भने त्यो शून्य भन्दाखेरि मनको रियालिटी मनको वास्तविकता एम्प्टीनेस मनको वास्तविकता शून्यता भनेर भनिन्छ तथा गत भन्दाखेरि त्यसमा गएकोले भनिन्छ भन्दाखेरि आफ्नो मनले अनि आफ्नो मन त्यस्तो शून्यता मनको रियालिटीमा अनि पुग्यो भने गयो भनेदेखि त्यसलाई तथागत भनेर भनिन्छ त्यसो कारणले यो मनले मनलाई हेर्ने भावना मेडिटेसन त्यो चाहिँ गर्यो भनेदेखि अनि बल्ल बुद्धको भूमिमा हामी पुग्न सक्छौँ अब त्यसको स्रोत चाहिँ कहाँ भन्नुभएछ भन्दाखेरि अब त्यो चाहिँ म भन्छु बुद्धको परिभाषा के हो भनेदेखि प्र्याक्टिसद्वारा मेडिटेसन प्र्याक्टिसद्वारा भन्ने हो भनेदेखि तथागत भन्ने चाहिँ हो बुद्ध भने चाहिँ तथागत हो भनेको विषयमा थाहा भयो भने मेरो आफ्नो मनको भित्र म बुद्ध हुने चाहिँ मेरो मनको भित्र रहेछ नि मैले नचिनेको रहेछ भन्ने चाहिँ थाहा हुन्छ त्यसको लागि मैले मेडिटेसन गर्नु पर्यो भने चाहिँ थाहा हुन्छ गुरु पद्मसम बाबाले अनि के भन्नुभएछ भन्दाखेरि खोर्देको लख्या भयो भनेर मन भने चाहिँ मुक्ति अथवा खोरवा भने संसार र मुक्ति सबैमा व्याप्त भएको फैलिएको अनि एउटा हो भनेर यसरी भन्नुभएको छ तैपनि त्यो चाहिँ हामीले अहिले चिन्न सकेको छैन राम्ररीसँग हामीले चिन्न सकेको छैन मनको अवस्था मनको रियालिटी थाहा हुनको लागि चाहिँ भगवान बुद्धले पनि जुन 84,000 स्कन्द धर्म जुन कङ्ग्युरु अनि के अरे दोदाङ्गा भनेर सूत्र तन्त्र उहाँले धर्म देशना गर्नुभएको छ र त्यसै गरेर अझै अनि विशाल रूपले भन्ने हो भनेदेखि जुन चारै परम्परागत धर्महरू छन् निङ्मा कग्यु साक्य गेलु त्यो सबै धर्महरूको मूल उद्देश्य भनेको मूल लक्ष्य भनेको चाहिँ के हो त भन्दाखेरि आफ्नो मन चिन्नको लागि आफ्नो मनको रियालिटी मनको वास्तविकता मनको अनि स्वभाव थाहा हुनको लागि चिन्नको लागि अनि यसरी धर्म देशना गर्नुभएको भन् त्यसो कारणले त्यो बाहेक अनि अन्य लक्ष्य भनौँ मूल लक्ष्य भनौँ त्यो चाहिँ छैन भने त्यसको कारणले सबै भगवान बुद्धले जुन धर्म देशना गर्नुभएको छ त्यसको मूल उद्देश्य भनेको आफ्नो मनको रियालिटी मनको वास्तविकता थाहा हुनको लागि यसरी उहाँले धर्म दिनुभएको हो गुरु पद्मसम बाबाले यसरी भन्नुभएको जुन स्रोत
त्यो चाहिँ हामीले बुद्ध सिरियलमा हेऱ्यो भने प्रत्यक्ष अनि क्लियरली हामीले थाहा हुन सक्छ। त्यसमा एउटा बुद्धको अनुयायीले अनि उहाँले चाहिँ एउटा प्रश्न गर्नुभयो। त्यो प्रश्न गर्दाखेरि त्यो यसरी प्रश्न गर्दाखेरि भगवान बुद्धले सेम नखतर सेपर गी भनेर मन चाहिँ मनको स्वभाव भनौँ है, मनको रियालिटी भनौँ, त्यो चाहिँ अनि आकाश जसरी चाहिँ थाहा हुनुपर्छ भनेर उहाँले यसरी उत्तर दिनुभएको छ। त्यसै गरेर बोधिचार्य अवतारमा अनि शान्ति देवज्यूले पनि के भन्नुभएछ भन्दाखेरि यदि सुख अनि चाहिने दुःख नचाहिने हो भनेदेखि मनको रियालिटी, मनको गोप्य भनौँ, सिक्रेट भन्दाखेरि गोप्य, त्यो मनको गोप्य चाहिँ अनि गोप्य यानि कि रियालिटी वास्तविकता चाहिँ थाहा हुनुपर्छ। यदि त्यो थाहा भएन भने जति सुख चाहे तापनि सुख पाउन सक्दैन, दुःख नचाहे तापनि दुःख भोगिरहनु अनि पर्छ भनेर उहाँले यसरी भन्नुभएछ। त्यसै गरेर अनि आर्य नागार्जुनको अनि एउटा चेला नागाबोधी तन्त्र अनि सम्बन्ध तन्त्र अनुसार भन्दाखेरि अनि लोबेलुजङ भनेर अनि आचार्य नागाबोधी उहाँले चाहिँ के भन्नुभएछ भन्दाखेरि छङजुप सुइक्याङ सुङमही भनेर बोधी भने चाहिँ कसैले सम्हालेर यसरी राखेको छैन। बुद्ध भने चाहिँ सुइक्याङ जिमही भनेर कसैले पनि ल म दिन्छु भनेर यसरी दिने छैन। रङ्छु योङसु सेपन भनेर आफ्नो मनको रियालिटी थाहा भए पनि थेला साङ्गे साङ्गे जो भनेर त्यसलाई बुद्ध त भन्छ भनेर उहाँले यसरी भन्नुभएको छ। त्यसको कारणले गर्दाखेरि सूत्र तन्त्र जुनसुकै अनुसार गर्दाखेरि आफ्नो मनको जुन रियालिटी धर्मकाय भने त्यो चाहिँ हामीले चिन्न सक्नुपर्छ। त्यो चिन्यो भनेदेखि बल्ल अनि बुद्ध भूमिमा पुग्ने हो त्यस्तो अनि अवस्था हुन्छ। त्यो चाहिँ हामीले थाहा हुनुपर्छ, ज्ञात हुनुपर्छ। त्यसैले गर्दाखेरि अब हामीले मनको धर्मकाय भने त्यो चाहिँ थाहा हुनको लागि चाहिँ पहिला के भनौँ सुरुदेखि नै हामीले त्यो थाहा हुन सक्छ भन्दाखेरि त्यो थाहा हुन सक्दैन। त्यसको कारणले पहिला हामीले के अनि थाहा हुनुपर्छ, के नलेज हुनुपर्छ भन्दाखेरि मनमा सामान्य जेनरल अनि मनमा चाहिँ कति प्रकारको हुँदो रहेछ, राम्रो मन कस्तो रहेछ, नराम्रो मन कस्तोले भन्दो रहेछ भनेर माइन्ड एन्ड मेन्टल फ्याक्टर भन्छ। चित्त र चैतसिकको विषयमा चाहिँ हामीले थाहा हुनुपर्छ। त्यसको कारणले अब यहाँबाट जान्छु। एकतर्फमा चाहिँ मनको अनि समृद्धि सत्यको विषयमा यानि मनको कन्भेन्सनल ट्रुथ भन्छ, त्यसको विषयमा हामी पढाइ गरेको पनि जस्तो हुन्छ। चित्त र चैतसिकको व्याख्या भनेर कन्सियसनेस भनौँ त्यस र अनि चैतसिक मेन्टल फ्याक्टर त्यसको अनि व्याख्यामा ज्ञान तथा बुद्धिको भनेर ज्ञान तथा बुद्धिको प्रकार के कति छन् भन्ने व्याख्या सामान्यतः जेनरल बुद्धिको 7 प्रकार 2 प्रकार आदि इत्यादि हुने गर्दछ। परन्तु तर पनि भनेको है, परन्तु यहाँ 2 भागमा 2 पोर्सनमा डिवाइड गर्यो भनेदेखि चित्त चैतसिकलाई छोटकरीमा व्याख्या गरिनेछु। साधारणतया चित्त र चैतसिक भनेर भनिन्छ। चित्त भनेको मन, चैतसिक भनेको अनि अब यसमा सेमजुङ भनेर मेन्टल फ्याक्टर भन्छ चैतसिक। त्यो गर्दाखेरि चाहिँ हामी यो कज एन्ड इफेक्ट भन्छ, हेतु र कर्म र फल भनौँ। जस्तै कि आगोद्वारा चाहिँ धुवाँ आउँछ भन्दाखेरि धुवाँ चाहिँ आगोबाट आएको कारणले त्यो 2 के भयो त कज एन्ड इफेक्ट के अरे कर्म हेतु र फल भयो। त्यही जस्तो गरेर यहाँ चित्त र चैतसिक भन्दाखेरि कज एन्ड इफेक्ट भने हेतु र फलको सोचमा आउन सक्छ, तर पनि यहाँ चाहिँ हेतु फलको विषयमा त्यो होइन। यहाँ चाहिँ मन भनेको एउटा, चैतसिक भन्दाखेरि मनमा आश्रय, मनको आश्रयद्वारा चाहिँ अनि भएको एउटा अनि वस्तु भनौँ, मन भनौँ, चैतसिक मेन्टल फ्याक्टर
मनको एउटा पाठ भनौँ त्यस्तो एउटा बुझ्नुपर्छ। मुख्य मण्डल वा विषयको स्वरूप र विशेषतामा प्रयुक्त भएको आधारमा स्थापित गरिन्छ भनेर मुख्य भनेको चाहिँ अब मनमा है, मनमा मुख्य भनेको चाहिँ मूल चाहिँ अब मण्डल भन्दाखेरि त्यसको परिषद, त्यसको फ्यामिली जस्तो। जस्तै हामी अफिसमा एउटा बोस भने एउटा काम गर्ने एउटा हुन्छ, त्यसै गरी उहाँको मुनि काम गर्ने जस्तै कि एकाउन्टेन्ट जस्तो चिपा त्यस्तो हुन्छ। त्यही जस्तो गरेर मुख्य मण्डल भन्दाखेरि मुख्य भनेको बोस जस्तो, मण्डल भन्दाखेरि त्यसको परिषद, त्यसको सराउन्डमा भएको, त्यसले बुझ्नुपर्छ। मण्डल वा विषयको भनेर अब्जेक्ट, विषयको स्वरूप अब्जेक्टको नेचर है, विषयको स्वरूप र विशेषतामा प्रयुक्त भन्दाखेरि विशेषतामा जाने लाग्ने भएको आधारमा स्थापित गरिन्छ अथवा राखिन्छ। चित्त चैतसिक दुवै एक स्वभावको र अनि भिन्नता अनि निवृत्त मात्र हो भनेर यहाँ चाहिँ चिन्ह लगाउनु। चित्त र चैतसिक मध्ये भनेर माइन्ड एन्ड मेन्टल फ्याक्टर मध्ये सर्वप्रथम चित्तलाई संस्कृत भाषामा रहेको चित्त र मनलाई अनि विज्ञानलाई नाम्से, विज्ञान कन्सियसनेस, विज्ञानलाई नाम्से भनिन्छ। यी तिनै भनेर चित्त, मन अनि विज्ञान तिनै एकार्थ शब्द भए पनि भनेर, एकार्थ भन्दाखेरि एउटै अर्थ हो भए पनि त्यसको परिभाषा बेग्ला बेग्लै छ भनेर, त्यसको डेफिनेसन चाहिँ अनि डिफ्रेन्ट छ भनेको। अब पहिला चित्तको परिभाषा भनेर माइन्डको परिभाषामा चाहिँ सत्व प्राणीको मन सन्ततिमा अनुभूति, एक्सपिरियन्स र अभ्यास, प्र्याक्टिस आदिको माध्यमले प्र्याक्टिस थ्रु अनेक वासना यानि कि छाप है राख्ने भएको हुनाले चित्त भनिएको हो भनेर। जुन हाम्रो मनले विभिन्न प्रकार सोचहरू आउँछन्, त्यो सोचहरूद्वारा चाहिँ हाम्रो मनमा छाप जस्तो एउटा राख्छ। त्यो छाप राख्ने कार्यद्वारा चाहिँ अनि त्यसले चाहिँ अनि चित्त भनेर यसरी भनेको हो। त्यसपछि दोस्रो मनको परिभाषा भनेर मनको अनि डेफिनेसनमा चाहिँ विभिन्न ज्ञेय वस्तु भनेर विभिन्न फिनोमिना, जुन हामीले थाहा हुनुपर्ने फिनोमिना जुन हुन्छ त्यस्तो बोध गरी भनेर, त्यस्तो थाहा भएर मनस्कृत गर्नाले मन भनिएको हो भनेर विभिन्न प्रकारको जुन ज्ञेय फिनोमिना वस्तु अब्जेक्टहरू छन् त्यस्तो अनि थाहा भएको एउटा मनमा राख्ने कार्यद्वारा चाहिँ त्यसलाई मन भनेर यसरी भनेको हो रे। तेस्रोमा विज्ञानको परिभाषा भनेर कन्सियसनेसको डेफिनेसनमा ज्ञेय विषयको अलग अलग रूप थाहा पाउनाले विज्ञान भनेको हो भनेर, वस्तुको अब्जेक्टको अलग अलग रूप जस्तै कि अनित्य, नित्य त्यस्तै रूप रङ दिएर विभिन्न आकारद्वारा चाहिँ थाहा पाउने, त्यस्तो थाहा पाउने विज्ञानलाई अनि कन्सियसनेस भनेर, विज्ञान भनेर यसरी भनिन्छ। अघिकोसम्म चाहिँ माइन्डको विषयमा परिभाषा डेफिनेसन चाहिँ भयो। अहिले चाहिँ मेन्टल फ्याक्टर चैतसिकको परिभाषामा सूत्रमा भनेर, त्यो चाहिँ स्रोत हो, सूत्रमा संज्ञा यानि रिकग्नेसन र चित्तका, मनका ती विषय वस्तुहरू चित्तबाट उत्पन्न हुनाले चित्तमै आधारित छन् भनिए चाहिँ भनेर। अब मूल अर्थ चाहिँ यहाँ आउँछ। पानीबाट पानी पैदा भए जसरी होइन, पैदा होइन, पानीबाट पानीको लहर छल वेभ हुन्छ नि त, पानीबाट पानीको लहर या वेभ जसरी भनेर त्यो उदाहरणमा राखेर, जस्तै कि पानी र पानीको वेभ भनेर हामीले छुट्टै छुट्याउने त्यस्तो कि त्यो छैन, तर पानीको वेभ भने चाहिँ वास्तवमा एउटै हो, तर त्यसको आकार चाहिँ भनौँ त्यो चाहिँ भिन्न अलग अलग रूपमा यसरी आएको। त्यही जस्तो गरेर छिनछिनमै भनेर, छिनछिनमै प्रवाह हुने भनेर, उत्पन्न हुने, एक्जिस्ट हुने वा चित्तदेखि निस्किएको चित्तकै स्वरूप हुनाले चैतसिक भनिएको हो भनेर। जुन जस्तै कि पानी यसरी आएको छ भनेदेखि त्यो पानीमा चाहिँ फेरि हावाहुरी त्यसरी आयो भने पानीको आकार चाहिँ
जस्तै घुमिने त्यस्तो के हुन्छ नि त, त्यही जस्तो गरेर अनि मन भनेको चाहिँ एउटा त्यो भयो। त्यो मनमा चाहिँ छिनछिनमा तत्कालमा चाहिँ केही कारणले गर्दाखेरि अनि त्यहाँबाट चाहिँ रूप भिन्नता एउटा निस्किने हो। त्यो भएको कारणले त्यसलाई चैतसिक भनेर मेन्टल फ्याक्टर यसरी भनिन्छ। चित्त र चैतसिक बिचको फरक भनेर माइन्ड र मेन्टलको बिचको फरक मध्यान्त विभागमा भनेर एउटा ग्रन्थ हो, यो टेक्स्ट बुकको नाम हो। मध्यान्त विभागमा ती वस्तु देख्ने विज्ञान हो, त्यसको विशेषता चैतसिकबाट उत्पन्न भनिएर उक्त ग्रन्थको टीकामा भनेर यो जुन अहिले मध्यान्त विभागमा भन्नुभएको जुन शब्द जुन छ त्यसको टीका भन्दाखेरि त्यसको कमेन्ट्रीमा चाहिँ के भन्नुभएछ भने यहाँ केवल अर्थ देख्ने विज्ञान कन्सियसनेस हो र त्यसको वस्तुको विशेषता त्यसको वस्तुको क्वालिटी चैतसिकद्वारा भन्नुभए जस्तै यी चित्त चैतसिक दुईको स्वभाव एकै हुँदा विषयमा अब्जेक्टमा प्रयुक्त हुने जानु हुने तरिका पनि उस्तै हुन्छ, तर निवृत्ति पृथक अलग भएको कारण केवल अनि निवृत्तिको आधारमा फरक छुटाएको हो। अब उदाहरणमा आउँदाखेरि यहाँ कलश ग्रहक चक्षु विज्ञान भनेर, कलश भने पट, हामी सबैलाई थाहा छ पट ग्रहक ग्रहण गर्ने देख्ने जुन चक्षु विज्ञान भन्छ आई कन्सियसनेस र त्यसको परिषद त्यसको सराउन्डमा भएको चैतसिक मेन्टल फ्याक्टर भन्छ, चैतसिकलाई नमुनाको स्वरूपमा चैतसिकलाई नमुनाको स्वरूपमा प्रस्तुत गर्दा कलशको स्वरूप ग्रहण गर्ने विज्ञान भएकालाई चित्त भनिन्छ भनेर कलशको स्वरूप के रहेछ त्यो ग्रहण गर्ने विज्ञान कन्सियसनेसलाई चित्त मन भनेर भनिन्छ। र कलशको विशेषता कलशको क्वालिटी भनौँ त्यसको गुण अर्थात् कलश लामो रहेछ कि छोटो रहेछ कि अनि राम्रो रहेछ कि नराम्रो रहेछ कि भने त्यो अनि ग्रहण गर्ने एउटा कन्सियस हुन्छ नि त, हो त्यसले चाहिँ चैतसिक भनेर भनिन्छ भनेर यहाँसम्म पुग्यो। अझै होस् कलशको स्वरूप अनि ज्ञात गर्ने ग्रहण गर्नेलाई मन, कलश पोट राम्रो नराम्रो सेतो भनेर त्यो ग्रहण गर्ने कन्सियसलाई चाहिँ अनि मेन्टल फ्याक्टर भनेर चैतसिक भनेर भनिन्छ। चित्तको लक्षण भनेर मनको लक्षण मनको मिनिङ भनौँ त्यो चाहिँ आफ्नो मण्डलमा भनेर आफ्नो सराउन्डमा है परिषदमा उत्पत्ति भएको एक्जिस्ट भएको चैतसिकसँग मेन्टल फ्याक्टरसँग सम्प्रयुक्त हुनेलाई अनि चित्त भनिन्छ अथवा मन भनिन्छ। यसको चक्षु विज्ञान भनेर आई कन्सियसनेसदेखि मनोविज्ञानसम्म 6 प्रकारको छन्। चैतसिकको लक्षण, अब चैतसिक मेन्टल फ्याक्टरको मिनिङ चाहिँ आफू मण्डलमा रहेको मनसँग चित्तसँग एकसाथ भनौँ सम्प्रयुक्त हुनेलाई चैतसिक अथवा मेन्टल फ्याक्टर भनिन्छ। यसको 51 प्रकारका छन् भनेर अब यसको विषयमा म उदाहरणद्वारा चाहिँ यहाँहरूलाई बुझाउने छु। अब यहाँ चाहिँ उदाहरणमा राख्दाखेरि जस्तै कि तपाईँहरू यहाँ हेर्नु, जस्तै कि मेरो शिरदेखि लिएर जुन पाउसम्म सबै के हो त भन्दाखेरि अंशयुक्त भन्छ। त्यो पार्ट विभिन्न पार्टहरू सबै यसमा छ, जस्तै कि विभिन्न अंश आँखा, कान, शिर, नाक, जिब्रो, त्यो सबै के हो त मेरो शरीरको अंश हो, मेरो शरीरको पार्ट हो। त्यो सबै मेरो शरीरको पार्ट हो। त्यसो कारणले अब म भन्दाखेरि त्यो शरीरहरू सबै मिलेर अनि मेरो शरीर भनेर भन्न सक्छ। अब त्यो शरीरमा भएको पार्टहरू सबै अंशहरू सबै जस्तै कि आँखा नाक त्योहरू सबै निकालेर मेरो शरीर भन्न सक्दैन। त्यसो कारणले त्यो सबै पार्ट भएको एउटा शरीरलाई चाहिँ अनि मेरो शरीर भनेर भनिन्छ। त्यतिखेर चाहिँ मेरो शरीर भने चाहिँ त्यो के हो त चो भनेर मुख्य जस्तो भयो। अनि शरीरमा भएको जुन पार्ट जुनहरू छ पोर्सनहरू जुन छ आँखा नाक त्योहरू छ
त्यो के हो त परिषद त्यसको फ्यामिली जस्तो त्यो सँगै भएको अनि त्यसको सराउन्डमा भएको एउटा परिषद मण्डल भन्छ परिषद भन्छ त्यसको सराउन्डेडमा भएको अनि पाठ त्यो भनिन्छ। जस्तै कि एउटा परिवारमा उदाहरण राख्यो भने परिवारमा मुखिया चाहिँ पिता हुन्छ त्यसको परिषदमा चाहिँ उहाँको श्रीमती अनि सन्तानहरू चाहिँ परिषदमा हुन्छ नि त त्यसको सराउन्डमा त्यही जस्तो गरेर मुख्य र अनि त्यसको परिषद भनेर यसरी चिन्नुपर्छ। र आँखाले काम त्यसको एउटा पार्टले काम गर्दाखेरि जस्तै आँखाले हेर्ने काम गर्दाखेरि मैले काम गर्यो भनेर भन्छ नि त मेरो शरीरले काम गर्यो भन्छ नि त त्यसको कारणले मुख्य र परिषद भन्ने चाहिँ यो यसरी हामीले चिन्नुपर्छ। यो उदाहरण हो। अब अर्थमा आउँदाखेरि यहाँ जस्तै कि हाम्रो मन जुन छ हाम्रो मन माइन्ड भनौँ कन्सियसनेस भनौँ त्यो मनसँग सदैव एउटा आउने 5 प्रकारको मन चाहिँ के हो त भन्दाखेरि अंशयुक्त भन्छ है पार्ट भएको पोर्सन भएको पार्ट उहाँले विभिन्न पार्ट भएको एउटा हो छाचे। अब उहाँले चाहिँ के कति प्रकारको त्यो हुन्छ भन्दाखेरि उहाँसँगै अनि सधैँ हुने अनि 5 प्रकारको एउटा चैतसिक भनेर हुन्छ। जस्तै कि वेदना फिलिङ्स भन्छ है सेन्सेसन भनौँ फिलिङ्स त्यसै गरेर संज्ञा भनेर रिकग्निसन भनेर त्यस्तो 5 प्रकारको त्यो हुन्छ। त्यसलाई 5 सर्वत्रक भन्छ कुण्डोङ्गा भनेर 5 सर्वत्रक भनेर 5 प्रिभेसन अनि मेन्टल फ्याक्ट्स मेन्टल स्टेट भनेर यसरी भनिन्छ। त्यो 5 चाहिँ के हो त भन्दाखेरि जहाँ मन मुख्य जुन मन हुन्छ त्योसँग सदैव हुने एउटा अनि चैतसिक हो। त्यसको कारणले अब यो मन चाहिँ के भयो भन्दाखेरि अघि जुन शरीर जस्तो गरेर मुख्य चाहिँ भयो मेन चाहिँ भयो। अब त्यसको परिषदमा आउने त्यसको फ्यामिली भनौँ त्यसको सराउन्डमा आउने चाहिँ को हो त भन्दाखेरि अनि सदैव आउनेलाई 5 सर्वत्रक भनेर 5 प्रिभेसिभ अनि मेन्टल स्टेट भनेर त्यो 5 प्रकारको मेन्टल फ्याक्टर हुन्छ त्यो चाहिँ सदैव आउँछ। त्यसको कारणले मुख्य र अनि त्यसको सराउन्ड भनौँ त्यसको परिषद भनौँ त्यसको फ्यामिली जस्तो भनौँ हो त्यसरी गरेर बुझ्नुपर्छ। मुख्य अनि त्यसको मेन र त्यसको अनि परिषद फ्यामिली भनेर यसरी मुख्य चाहिँ मन भयो त्यसको परिषदमा आउनेले चाहिँ अनि चैतसिक मेन्टल फ्याक्टर भनेर यसरी बुझ्नुपर्छ। चैतसिकमा मेन्टल फ्याक्टरमा अनि महायान भनौँ अब त्यो सिद्धान्त 4 सिद्धान्त त्यो सामान्य रूपले गर्दाखेरि 51 प्रकारको हुन्छ। अब त्योभन्दा अन्य जुन 110 लगभग 110 जस्तो त्यस्तो पनि हुन्छ। तर अहिले यहाँ चाहिँ हामी 51 प्रकारको जुन मेन्टल फ्याक्टरको विषयमा यहाँ भन्न गइरहेको छ। त्यसमा पहिला पेज नम्बर 28 मा पुगेको छौँ हामी। 51 चैतसिक भनेर सर्वप्रथम 5 सर्वत्रक यहाँ सर्वप्रथम 5 सर्वत्रक भनेर अब यहाँ 51 चैतसिकको वर्गीकृत भनेर क्याटेगोरी कतिवटा छ भन्दाखेरि क्याटेगोरीद्वारा व्याख्या गर्ने हो भनेर त्यसमा बुद्धि सङ्ग्रहमा भन्दाखेरि बुद्धि सङ्ग्रह भन्ने टेक्स्टको नाम हो एउटा ग्रन्थको नाम हो। त्यसमा चाहिँ 5 सर्वत्रम भनेर सर्वत्रक भन्छ सर्वत्रम भन्छ जुन 5 प्रिभेसिभ मेन्टल स्टेट्स भन्छ त्यसमा 1 नम्बर लेख्नु फर्स्ट क्याटेगोरी। त्यसपछि दोस्रो क्याटेगोरी चाहिँ 5 विनियत भनेर 5 अब्जेक्ट डिटर्मिनेटिभ अनि मेन्टल फ्याक्टर भन्छ त्यो भयो। तेस्रोमा चाहिँ 11 अनि कुशल भनेर 11 वर्चुस एन्ड मेन्टल स्टेट। त्यसपछि 6 मूल क्लेश चौथोमा। पाँचौँमा चाहिँ 20 उपक्लेश। छैठौँमा चाहिँ 4 अनियत भनेर 4 भेरिएबल्स अनि मेन्टल फ्याक्टर भनेर त्यो 6वटा क्याटेगोरी ग्रुपहरू छन्। अब यसमा चाहिँ एउटा यो जुन 6वटा जुन क्याटेगोरी जुन छ वर्ग जुन छ त्यो भित्र चाहिँ राम्रो मन के हो नराम्रो मन के हो त्यो दुवै नभएको चाहिँ कुन हो भनेर यो भित्र आउँछ। त्यसमा जुन पहिला राम्रो लाग्यो यस्तो मार्ता कुशलको मन लान कुशलको मन के हो अकुशलको मन के हो
अनि त्यो दुवै नभएको उपेक्षा भन्छ है। त्यो दुवै नभएको मन चाहिँ के हो भन्दाखेरि यहाँ पहिलो 5 सर्वत्रम भनेर जुन अहिले 5 pervasive mental state भने त्यो र चाहिँ दोस्रो भागमा भएको 5 विनियत भनेर 5 object determinative अनि mental factor भने त्यो दुई चाहिँ के हो त कुशलको मन पनि होइन अकुशलको मन पनि होइन, त्यो दुवै नभएको उपेक्षा भन्छ है। त्यो दुवै नभएको मन हो। तेस्रो नम्बरमा लेखिएको जुन 11 कुशल भने 11 virtuous mental state भने त्यो चाहिँ के हो त भने राम्रो तेस्रो नम्बर जुन लेखेछ अघि हो त्यो चाहिँ राम्रो मन चैतसिक मात्र नभएर त्यो चाहिँ कुशलको अनि चैतसिक मेन्टल भनौँ त्यो त्यसको कारणले यो चाहिँ गेवा भनेर कुशल सोच भनौँ हो त्यसले त्यो चाहिँ हो। सोपार दुवैलाई आफू र अरू सबैलाई हानि पुर्याउने नोक्सान दिने अनि नराम्रो अनि सोच विचार भनौँ हो त्यो चाहिँ के हो त भन्दाखेरि यहाँ 4 नम्बर र 5 नम्बर जुन लेखिएको छ अघि 6 मूल क्लेश भनेर 6 रूट अनि डिलिसियस त्यो र 20 उपक्लेश भने त्यो दुई चाहिँ अनि नराम्रो चैतसिक नराम्रो सोच आफू र अरू दुवैलाई अनि सबैलाई नोक्सान दिने पाप गर्ने हो त्यस्तो एउटा सोच चैतसिक चाहिँ चौथो र पाँचौँ चाहिँ हो। 6औं नम्बरमा लेखिएको जुन 4 अनियत भन्छ 4 variables अनि मेन्टल फ्याक्टर भने त्यो चाहिँ के हो त आशयद्वारा हाम्रो आशय मोटिभेसनद्वारा चाहिँ कहिले कहिले कुशलमा जाने कहिले कहिले अकुशलमा जाने गरेर त्यो चाहिँ कारणद्वारा भनौँ त्यसद्वारा चाहिँ कहिले कुशल कहिले अकुशल त्यस्तोमा जान्छ। ऊ आफै जुन चैतसिक जुन छ त्यो चाहिँ दृढ छैन, दृढ भन्छ स्थिर त छैन टेम्पोमेस स्थिर त छैन। त्यसको कारणले त्यो के भयो त कुशल अकुशल दुवैमा अनि आगम नगरेको एउटा धर्म हो भने जसरी 6 भागहरू भनेर 6 क्याटेगोरीहरू छन् रे। 51 चैतसिकहरूको लक्षण यानि कि डेफिनेसन भनौँ मिनिङ प्रकार टाइप्स प्रक्रिया त्यसको काम आदि विस्तृत डिटेल रूपले 7औं बौद्ध पुस्तकमा व्याख्या भइसकेको हुनाले त्यहाँ हेर्न सक्नुहुनेछ र यहाँ छोटो व्याख्या गरिनेछु। यहाँ चाहिँ चित्न लगाउनु।